मेरो एउटा त्यसमा चाहिँ नि पार्टीको कार्यकर्ताको हैसियत रहन्छ। अनि कमल थापालाई अबका दिनमा चाहिँ सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ? म अवश्य सहयोग गर्छु। उहाँले प्रजातन्त्र र राजतन्त्रको लागि चाहिँ नि निरन्तरता उहाँले पनि दिनुपर्छ। कति मत पाउनु भयो नि यो महाधिवेशनमा? यो महाधिवेशनमा मलाई 251 मत दिएर सहयोग गर्नुहुने सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। यो बधाई तथा शुभकामना कार्यक्रम पनि राखेको थियो आज, त्यस कार्यक्रममा तपाईँलाई बोल्न अवसर अर्थात् बोल्ने समय दियो कि दिएन? दिएन। अनि यसरी तपाईँलाई शुभकामना आदान प्रदान कार्यक्रममा बोल्न नदिनुलाई तपाईँले कसरी हेर्नुभएको छ? यो प्रजातान्त्रिक अभ्यास भएन। हाम्रो पार्टीमा प्रजातान्त्रिक अभ्यास सुरु गर्नुपर्छ। त्यसैको निरन्तरताको लागि मैले उम्मेदवारी पनि दिएको। अब यो पार्टीलाई अगाडि बढाउनका लागि तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया चाहिँ के छ? यो पार्टीलाई एक ढिक्का भएर लैजानुपर्छ। यसमा विजयी र प्रत्याशी दुवै मिलिकन एक ढिक्का भइकन पार्टीलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता रहेको छ। अब सबैलाई चाहिँ एउटा मिलाएर लानुपर्छ भन्ने तपाईँको सुझाव हो, त्यसरी मिलाउन लान सक्नुहुन्छ, मिलाएर लान सक्नु होला कमल थापा? अब त्यो उहाँमा भर पर्ने कुरा हो। हामी पार्टीका सबै साथीहरू उहाँलाई काँधमा काँध मिलाएर साथ दिनको लागि तयार छौँ, तर उहाँ पनि प्रजातान्त्रिक परिपाटीमा ढल्नुपर्छ।